नमस्ते यहाँहरुलाई चन्द्रस क्रिएसनमा स्वागत छ। गर्मी धमाधम सुरु भइरहेछ। अब गर्मी सँगसँगै यहाँहरुले आफ्नो आफ्नो गार्डन चाहिँ रेखदेख गर्न सुरु गर्नुभयो होला। फुलहरू पनि अब गर्मीको चाहिँ धमाधम बिउ राख्ने बेला भइसकेछ। कतिजनाको त अगाडि राख्नु भएको छ भने चाहिँ अब सार्ने बेला भइसकेछ। सार्नको लागि पनि आज मैले केही फुलहरू तयार पारिसकेको छु। मेरो पनि त्यो फुलको बिउहरू चाहिँ अगाडि नै रोपिरहेको थियो, त्यसैलाई चाहिँ सार्न गइरहेछु। आज म त्यही भिडियो यहाँहरूलाई देखाउन गइरहेछु। स्न्यापड्रागन अथवा हामी यो फुललाई बाघमुखी या भ्यागुते फुल भन्छौँ। यो हरेक वर्ष गर्मी आउँदा रोप्ने बिरुवा हो। तर कुनै कुनै बाघमुखी फुल एकचोटि रोपेपछि दुई तिन वर्षसम्म रहिरहने रहेछ। यो मेरो बाघमुखी फुलको बोट पोहोर सालको हो। अब फेरि त्यहीँबाट पलाएर आउँदैछ। यो बाघमुखी फुल धेरै रङ र ठुलो सानो धेरै किसिमको हुँदो रहेछ। यसको कट फ्लावर पनि राम्रो हुँदो रहेछ, अथवा हामीले घरमा यसलाई काटेर फुलदानीमा सजाउन पनि सकिँदो रहेछ। यो बाघमुखी फुलको बिउ अस्ति जाडो महिनामा मैले छरेको थिएँ। अहिले कोही ठुलो कोही सानो भएर हुर्किरहेछ। अब म यो ठुलो ठुलोलाई चाहिँ गमलामा सार्छु र सानो सानोलाई चाहिँ प्लास्टिकमा सार्छु। सार्नको लागि मैले माटोहरू पनि तयार गरिसकेको छु। माटोको लागि चाहिँ जस्तो यो चाहिँ एक सानो बाल्टी चाहिँ पतिङ्गरहरू हो। पतिङ्गर अलिअलि गोबरहरू मिसेछ, यो कुहाएर पतिङ्गर कुहाएर राखेको मल हो। अनि यसमा चाहिँ पाँच बकेट यही बकेटको चाहिँ पाँच बकेट चाहिँ माटो छ। माटो बारीको माटो हो, त्यसमा चाहिँ अलिअलि मलहरू पनि मिसेको छ, त्यो मिलाएर राखेको छु। अनि त्यसलाई चाहिने मलाई चाहिने सामानहरू भनेको पन्जा, यो ट्रावल हो, अनि इँटा तल यो गमलाको बेसमा राख्नको लागि, अनि अर्को चाहिँ तिनवटा गमला ठुलो गमला राखेको छु सार्नलाई। प्लास्टिकको ब्यागहरू छ, पोलिथिनहरू। अनि त्यसपछि चाहिँ यो पोहोर मैला राख्नको लागि चाहिँ ढुङ्गाहरू अरू प्लास्टिकहरू आउँछ निस्किन्छ, त्यसलाई तयार गर्नलाई चाहिँ यो राखिरहेछ बकेट। अब म पतिङ्गर र यो माटोलाई राम्रोसँग मिसाउँछु। मजाले घोलेर मिसाइसकेपछि बिस्तारै सबै गमला र प्लास्टिकमा भर्छु। अहिलेलाई मैले तिनवटा ठुलो गमला र पाँचवटा प्लास्टिकमा माटो भरेर राखेको छु। बिरुवाहरूलाई झिक्न अगाडि मैले धेरै सुक्खा पनि नगरी धेरै गिलो पनि नगरी माटो ठिक्क पारेर बुर्र हुने गरिकन राखेको थिएँ। त्यसो गर्दाखेरि बिरुवाहरू निकाल्नलाई सजिलो हुन्छ। त्यस्तो बिरुवाहरू निकाल्ने बेलामा त्यसको जराहरू धेरै असर नगर्ने गरिकन हल्कासँग चाहिँ झिकेर अनि सबै उठाएर राख्ने। अब उखालेर ल्याएको बिरुवालाई म गमला र प्लास्टिकमा राख्दैछु। यो बिरुवालाई चाहिँ हल्कासँग बिचमा रोपिदिने अनि यसलाई चाहिँ हल्कासँग माथिबाट दबाइदिने। यसो गरेर सबै गमला र प्लास्टिकमा म रोप्छु। अब रोपिसकेको बिरुवालाई म पानी हाल्छु र धेरै घाम नआउने अलिक सियाल ठाउँमा चाहिँ राखिदिन्छु यिनीहरूलाई एक दुई दिनको लागि। मेरो बाघमुखी फुलको बिरुवा सारिसके फुलिसकेपछि फेरि अपडेट गर्नेछु।